फेरि त्यो त अन्त गोप्रोमा लागेन हौ हेर्दा ए पहिला त माछाले एन्ट्री चाहिने बेला त बिग्रौ लडिसक्यो तिनीहरू लडेको नि स्वाटै सुकुटी पनि आयो बब्बा ल सुकुटी कहाँ हिँड्नु केटा आज हामी कता अरे कतार रमिते टुरिस्ट आजको टुरिस्ट हेलो सर Which country अरे Konnichiwa हेलो हेलो सर हामी चाहिँ आज रमिते जाँदैछौँ फर्स्ट टाइम हो हेरौँ त्यहाँ गएर कस्तो छ ठाउँहरू 11:30 भयो हामी हिँड्दाखेरि अब अलिक टाइम त लागिहाल्छ होला कस्तो दामी छ नि मजाको देखिन्छ नि धान सर हल्लेको अझै हावा आउँदाखेरि चाहिँ अनि कस्तो राम्रो देखिन्छ होइन नि यो धानहरू त हामी अहिले मधुमनलाई आइपुग्न आँटेको छौँ अब त्यहाँबाट पनि निकै छ एराउन्ड हामी 6 किलोमिटर जति आइसक्यौँ अझै छ बाटो टन्नै छ अझै 4-5 किलोमिटरै होला मधुमनलाई यहाँबाट मामा खोला पुल आइएछ हामी दामी देखिन्छ नि यहाँबाट फेरि त्यो त जाँदैन नि होइन लगाउँदैन नि इन्टिमिडियन्ट फास्टिङ भनेको यही त नि विक्रम सर त्यो हामी भर्खर मधुमनलाई आइपुग्यौँ अब यहाँबाट हामी टाढी सोध्दै जान्छौँ पुग्यौँ भने पुगिहाल्यौँ पुगेन भने सोध्नु पर्यो होइन कहाँ खान्छौँ हामी खाना है खाना कहाँ खान्छौँ यता हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो दिदीलाई सोधौँ ल दिदी टाढी कताबाट जान्छ यो नजिकै बाटो उता हो हुन्छ थ्याङ्क यू हो त टाढी हुँदै गएको रहेछौँ त्यतिखेर के थाहा त त्यतिखेर टाढी हुँदै गएको रहेछौँ के थाहा त होइन अफरोड स्टार्ट भयो आज R15 मा अफरोड देखाउने हो डरलाग्दो अफरोड आज भाइलाई सोधौँ ल भाइ टाढी कता हो टाढी कति पर छ के भनौँ होइन नि होइन दामी रहेछ है स्वाट छिरेर स्वाट निस्किन्छ फेरि पुरै फिल्म स्टाइलमा ए पुरै नि त्यस्तो पर्छ
त्यसले सकिने यसले धेरै यसलाई त अरूभन्दा त ढुङ्गा खाले त जर अब क्या सादा गर्न सबै छोडिसक्यो मलाई जोसमा हाम्रो जित्दैन मात्रै गाएको बेला त कसले जित्छ होइन उठिरहेको फेरि यसले यहाँ अब त हाम्रै बाटो होला नि त लडिसक्यो तिनीहरू लडे पनि जान लडेन जितिहालिन्छ त्यो गाडीलाई के जित्नु तर होइन ठाउँमा जित्नु सकिएन दामी लाग्यो गाडी तर टक्सन अरे 4 व्हिल ड्राइभ रहेछ केटाहरूको सो त पेलो नि हौ छोडिदिउँ अब ल के त विक्रम बबाल एकदम दामी छ यहाँबाट रमाइलो भइरहेछ कति बेर लाग्यो हामीलाई आउने यहाँसम्म कति भयो टाइम पनि यार 1 घन्टा लागेछ नि यार लाग्यो 12-20 भयो नि 1 घन्टा भयो नि त्यति लागे जस्तो चाहिँ लाग्दो रहेछ नि तर अलिक अनि रमाइलो बाटो चाहिँ अति है अलिकति अफ रोड पनि अनि पिच पनि त्यो हिसाबले त हामी उता साथी उता के अरे कन्याम त जानु अर्थ छैन नि होइन त्यही भएर त यता आएको आउनु चाहिँ होइन यसो कन्यामको हिसाबले त यतै नजिक पनि हाम्रो रहेछ अब चिसो आइसक्यो उहाँ तल चिसो आइसकेको थियो अहिले अलि साथ फेरि नि त रमाइलो धेरै धेरै अनि ठाउँ पनि त्यस्तै छ नि त भाइ शीतलै खानको लागि चाहिँ ठिकै रहेछ नजिक शीतल क्या हामीलाई ठिकै भइरहेछ ब्रदर ठिकै भइरहेछ सर बाटो पनि बन्द रहेछ है जस केटाहरूले धेरै टाढो जानु पर्दैन अब शीतल खानको लागि धरानबाट भेडेटार पुगे जस्तो रहेछ नि
अब त हामी पनि अड्किहाल्यो भने त्यतिकै के पर्यो भने विक्रम सर थाम्नु रेडी ल होइन उत्र थाम्ने रेडी के हान्न भिडियो मुला कस्तो खालको हो के हो सुन्छ हजुर रोक्नु भयो त मान्छे झार्नु भयो नगरी भयो त हजुर एउटा गाडी आएको थिएन सानो सानो सेलेर आएको छ आउँदै थियो उहाँ पर त त्यो अप्ठ्यारो ठाउँमा थियो कि आउन सकेन कि के भयो कि त्यहाँदेखि त आउँदैन होला त्यो त आउँछ त्यो त ती छल्के अड्के कि भन्ने ल्याउनु सक्यो भने आउँछ न त्यो सुरुको यस्तो त्यो खाल्डो जस्तै उकालोमै आउँदैन जस्तो लाग्यो त्यो त्यो आएकै थिएन त्यसमा आएको थिएन ठ्याक्कै त्यहाँसम्म त्यहाँदेखि छोडेको हामीले ए हो हजुर फिर्केर छान्नु के गर्नु भयो क्या हुन्छ हुन्छ दाइ कति बन्द गर्दैन के कति बेर भयो 1 घन्टा 1.5 घन्टा 1 घन्टा होला 1 घन्टाको एकदम भीषण राइड पछि हामी होइन रमिते आइपुग्न सफल भएको छौँ कसैलाई केही भन्नु छ केटा हो हल्का हल्का चाकमा ठेला पनि उठाएको यस्तो छ सिट अनि झन् आँटेछ भयो होइन तर फेरि यो उकालोमा त्यो झन्डै लडी पठाइयो तर ठाउँ रमाइलो रहेछ है त्यो स्वाट त्यही हो हामी चाहिँ अब आएर टक्क खाना खानु खोज्दैछौँ होइन अनि हाम्रो बदलको चाहिँ यो छ सुकुटी पनि आयो बब्बा ल सुकुटी आयो कन्टेन्ट के भयो भाइ हामी त दामी तरिकाले 1-2 घन्टा बस्यौँ होइन खानासाना खायौँ माथि केही छ कि भन्ने हिसाबले जाँदैछौँ तर केही छैन जस्तो छ त्यही पनि जाउँ त्यो मान्छेमा कस्तो बवाल लाग्यो म त त्यो बास्ना सुन न बास्ना यो पाहाडको बास्ना क्या जडीबुटीको कस्तो भइरहेछ मलाई त हर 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 भइरहेछ मिल्छ होला यहाँ त माथि नजाउँ है निकै माथि पाइयो त 41-49 फिट भने कति हुन्छ तर यो भन्दा लेभल तलै पुगिसक्यो यो धेरै माथि भइसक्यो